नेपालका 14 अञ्चल मध्येको महत्त्वपूर्ण र पर्यटकीय सम्भावनायुक्त अञ्चल हो गण्डकी अञ्चल। गण्डकी अञ्चल लमजुङ जिल्ला गिलुङ गाविस अन्तर्गत वडा नम्बर 8 र 9 मा पर्ने मनोरम हिम श्रृङ्खलाहरूको काखमा अवस्थित एक सुन्दर एवं मनमोहक गाउँ हो पाँचगाउँ टक्सार। यो गाउँ लमजुङ सदरमुकाम बेसी सहरबाट बागलुङपानी कपुर गाउँ मालिङसम्मको ग्राभेल कच्ची सडक मोटर बाटो हुँदै केही घन्टाको पैदल यात्रापछि पुग्न सकिन्छ भने कास्की सदरमुकाम पोखराको बागलुङ बस पार्कदेखि बेगनासताल करपुटार हुँदै करिब 4.5 घन्टाको बस यात्रापछि सजिलै पुग्न सकिन्छ। 12 महिना मोटर चल्न सक्ने यो ग्राभेल कच्ची सडकमा साना ठुला सबै खाले सवारी साधनहरू पनि चल्ने गरेका छन्। यो गाउँ लमजुङ सदरमुकाम बेसी सहरबाट करिब 9 कोस उत्तर पश्चिममा अवस्थित एक सानो तर रमणीय गाउँ हो। यस गाउँको पूर्वी भागमा मिदिम खोला, मालिङ, घलेगाउँ जस्तै अन्य विभिन्न तमु गाउँहरू पर्दछन् भने यसै गरी दक्षिणतर्फ चर्चित एवं यसै गाउँका धार्मिक शक्तिपीठ श्री थल्जु देवी माईको मन्दिरका साथसाथै छिमेकी गाउँहरू गिलुङ र छापा, पश्चिमतर्फ भोजे, चरगाउँ, कुम्लुङ जस्तै कास्कीसँगको सिमाना रहेको रुदी खोला एवं कास्की जिल्लाको मिजुरे डाँडा गाविसका विभिन्न गाउँहरू र उत्तरतर्फ मपिङ, घामरङ, पस्कौँका साथै हरियाली वनजङ्गलले ढाकेको छ। यो गाउँ समुद्री सतहदेखि लगभग 1300 मिटरको उचाइमा अवस्थित रहेको छ। यस गाउँमा झन्डै 125 जति घरधुरीहरू रहेका छन् भने झन्डै 600 जनसङ्ख्या रहेको छ, जसमा 80% तमुहरू छन् भने अन्य जातिहरू तमाङ, मगर र दलित जातिहरूको पनि परम्परादेखि नै बसोबास रहँदै आएको छ। यहाँका मानिसहरूको मुख्य पेसा भनेको कृषि तथा पशुपालन नै हो। यद्यपि वैदेशिक रोजगार र अन्य व्यवसायहरू पनि यहाँको लागि थप आय आर्जनको स्रोतहरू हुन्। आजभन्दा 1200 वर्ष पूर्व गण्डक क्षेत्रको उत्तरी भेग, जहाँ तमुहरूको उद्गम स्थल भनेर चिनिने कोलासोथारमा बसोबास गर्दै आएका हाम्रा पूर्वजहरू आफ्नो जीविकोपार्जनको खोजीमा कुइचो र पूर्णाशा भन्ने पुरानो थलोमा आई बसोबास गरी केही वर्ष बिताएपछि खेतीयोग्य भूमिको खोजीमा वर्तमानको थलो पाँचगाउँ टक्सारमा आई बस्दै आएको हुनाले र 5 जना भाइहरूमध्ये एक भाइ हालको चरागाउँ, त्यसै गरी क्रमशः भोजे, मपिङ, घामरङ र एक भाइ टक्सार गाउँ आई। यसरी 5 जना भाइहरू एक आपसबाट छुट्टिएर बसोबास गरेको एक गाउँ भएको हुनाले पनि यी गाउँहरूलाई पाँचगाउँ नामकरण गरिएको हो भनी
हाम्रा अग्रज जानकारहरू बताउनुहुन्छ भने यो गाउँलाई तमु भाषामा तसनासा भनेर पनि चिनिन्छ। यो गाउँलाई तसनासा नामकरण हुनुमा पनि एक पौराणिक भनाइरहेको तथ्य पनि पाइन्छ। पहिलेको पुरानो थलो पुरनासा भन्ने ठाउँबाट हालको स्थानमा बसाइँसरी आउने क्रममा यसै गाउँको प्रवेशद्वार हर्राबोट भन्ने स्थानमा अवत जवतको लागि गोरेटो बाटोसम्म नरहेको र सोही बाटो निर्माणका क्रममा स्थानीय औजार बन्चरो यानि कि तमु भाषामा त र बन्चरको धार दाँत अर्थात् सहले पहरो काटी आई बसोबास गरेका हुनाले यस गाउँको नाम तस भनी नामकरण रहन गएको हो भनी यसै गाउँका अग्रजहरू बताउनुहुन्छ। यस टक्सर गाउँमा शिक्षा, स्वास्थ्य, खानेपानी एवं सुरक्षाको दृष्टिकोणले पनि सुविधा सम्पन्न नै रहेको छ भने 5 गाउँ सामुदायिक विद्युतीकरणले भर्खरै मात्र पाइला सारेको अवस्था रहेको छ। प्राथमिक तहको शिक्षा अध्ययनका निमित्त यस गाउँका कुनै पनि बालबालिकाहरूले शिक्षाको उज्यालो घामबाट वञ्चित हुन नपरोस् भनी यसै गाउँका समाजसेवी, बुद्धिजीवी एवं संस्थापक स्वर्गीय कप्तान रामसुब्बा गुरुङज्यूले 2045 सालमा स्थानीय भद्र भलात्मीहरूको मिलोमतोमा श्री थल्जु कन्या प्राथमिक विद्यालय नामाकरण गरी स्थापना गरिएको पनि छ। Cover up. Eyes down. Cover up. Eyes down. Snitties. Attention. Snitties. Attention. प्राथमिक तहको शिक्षा प्राप्त गरिसके पश्चात उच्च शिक्षा हासिल गर्नका निमित्त पनि नजिकै एक श्री बुद्धोदया उच्च माध्यमिक विद्यालय समेत रहेको हुनाले यहाँका प्राय मानिसहरू शिक्षित र सुसंस्कृत नै रहेको छ। स्वास्थ्यको दृष्टिकोणले स्वास्थ्य चौकी पनि नजिकै रहेको हुनाले प्राथमिक उपचार लगायतका महिला प्रसुति जस्ता सेवाहरू पनि यहाँ उपलब्ध रहेको छ भने सुरक्षार्थको लागि पनि गिलुङ प्रहरी चौकी यसै गाउँमा रहेको छ। ग्रामीण पर्यटकीय दृष्टिकोणले ज्यादै ठुलो सम्भावना बोकेको यो ठाउँ पनि एक महत्त्वपूर्ण गन्तव्य स्थल बन्न सक्दछ। आफ्नो छुट्टै मौलिक परम्परा, संस्कार र संस्कृतिले भरिपूर्ण यो गाउँमा कृष्ण चरित्र, बाह्रमासे घाँटु, झ्याउरे, शेरगा नाचका साथै युवा सांस्कृतिक नाचहरू पनि रहेका छन्। मेरो पाँच गाउँ
स्वर्ग सरी यो सुन्दर ठाउँ मेरो पाँच गाउँ ढाकसारैमा जगै भुल्न सक्दिन मेरो प्यारो जन्मभूमि बाबा साथी सङ्गिनी सधैँ मेरो हृदयमा अजम्बरी माया छ है प्यारो गाउँ ढाकसारैमा अजम्बरी माया छ है प्यारो गाउँ ढाकसारैमा। जस अन्तर्गत कृष्ण चरित्र नाच भगवान श्री कृष्णको जीवन लीलामा आधारित विषयवस्तुहरूलाई गीत सङ्गीतको माध्यमबाट प्रस्तुत गरिने एक सांस्कृतिक एवं पौराणिक नाच हो। यो नाचमा विशेष गरी 2 जना मारुनी, 2 जना बिछेभार र 4-5 जना मादलेहरू मिली यो नाच समूहमा नाच्ने गर्दछ। यस चरित्रको गीतलाई विभिन्न अध्यायमा वर्गीकरण गरिएको पनि छ, जस्तै मङ्गलचरण, बाललीला, चिरलीला, दहीलीला आदि आदि। तमु समुदायमा जेठो छोराको जन्म भएपछिको खुसियालीमा नाबालकको उमेर बिजोर वर्ष, खास गरी 5, 7 र 9 वर्षको हुँदा यो नाच नाची आशिष प्रदान गर्ने गरिन्छ भने अन्य विभिन्न शुभ कार्यहरूमा पनि यो नाच प्रस्तुत गराइने गरिन्छ। यो नाच विशेष गरी भाद्र कृष्ण जन्माष्टमीका दिनदेखि नाच्ने गरिन्छ।
परशुराम राजा र यम्फावती रानीको जीवन कथामा आधारित कथावस्तुलाई गीत सङ्गीतको माध्यमबाट परम्परागत संस्कार एवं मनोरञ्जनका लागि नाचिने एक सांस्कृतिक विशेषता बोकेको नाचमध्येको एक हो घाँटु नाच। वसन्त श्रावण पञ्चमीका दिनदेखि सुरु गरिने यो नाचमा दुईजना घाँटुनेहरू नाच्दछन्, जसमा एउटा घाँटुनीले राजाको र अर्को घाँटुनीले रानीको प्रतिनिधित्व गरेको हुन्छ भने घाँटु राख्दाको समयमा यी दुईजना मध्ये कुनैलाई पनि घाँटु अर्थात् कुसुण्ड नआएको खण्डमा रानीमाथि सौत राखेमा घाँटो आउने भन्दै र आउने हुँदा पनि थप एकजना रानीको सौताको रूपमा राखी यो नाच तीनजनाको समूहमा पनि नाच्ने गरेको यसै गाउँका घाँटो गुरुहरू बताउनुहुन्छ। त्यो मादल है अनि त्यो गाएको सब क्लोज टाइट टाइटमा खिच्नु है। बस्दाखेरि
पछाडि आउनुहोस् थोरै पछाडि आउनुहोस् यस्तो ड्रिल मिलाएर के है
बीजी ए मेरो बीजीले अब यहाँ बीजी म मल बीजी रे म जम Katakan to di mo. Asyika, asyika yan tayo dito ba? Nani?
शेर्गा नाच। यो नाच तमु जातिहरूको कुनै पनि गाउँमा नाबालक बाहेक कसैको मृत्यु भएमा वा मृत्यु पश्चातको काजक्रिया गर्ने क्रममा ठुलो ढोलक र छ्याली अर्थात् तमु भाषामा धाउँदो र छेला बजाई सामूहिक रूपमा नाच्ने गरिन्छ। यो नाच परापूर्व कालमा तमुहरूको घर एवं बसोबास टाढा टाढा हुने गरेको र तत्काल सूचना पुर्याउन नसकेको त्यो अवस्थामा पल्लो र पल्लो गाउँका आफन्तहरूलाई जानकारी गर्ने गराउनेको लागि साथै मृत आत्माले शान्ति पाओस्, पितृले सुनोस् भनेर पनि यो नाच नाचिने स्थानीय बुद्धिजीवीहरू बताउनुहुन्छ। यस गाउँको महत्त्वपूर्ण स्थानहरूको चर्चा गर्नुपर्दा गाउँको दक्षिण दिशातर्फ थल्जुङ डाँडामा रहेको गाउँलेहरूकै आस्था र भरोसाको केन्द्रबिन्दु भविष्यमा पर्यटन विकास र विस्तारको गन्तव्य क्षेत्र बन्न सक्ने थल्जु देवी माईको मन्दिर पनि रहेको छ। यस देवी मन्दिरमा वर्षाको 2 पटक मङ्सिर शुक्ल पूर्णिमा र वैशाख शुक्ल पूर्णिमाका दिनमा सम्पूर्ण गाउँवासीले नै पूजाआजा गर्ने गरिन्छ भने कतिपय व्यक्ति विशेष स्वयंले आफ्नो मनोकामना पुरा होस्, चिताएको पुरा गरिदिउन् भनी भाकल गर्ने र मनोकांक्षाहरू भने बमोजिम पुरा भइसकेपछि पञ्चावली जस्ता विभिन्न बलिहरू पनि दिने गरिन्छ भने सोही मन्दिरको आडैमा भैयारथानको मन्दिर र पञ्चमुखी महादेवको मन्दिर समेत रहेको यस ठाउँमा हरियाली सदाबहार जङ्गल, शान्त र स्वच्छ वातावरण रहनुका साथै सो स्थानबाट वरिपरिका सम्पूर्ण छिमेकी गाउँहरूलाई छर्लङ्ग देखिनुका साथै लमजुङ हिमाल, अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमाल लगायतका विभिन्न मनोरम हिमशृङ्खलाहरू पनि नजिकैबाट अवलोकन गर्न सकिन्छ। 저 라운딩 만이라
정말 나한테만 나서 너 미디쇼 피르무 आणि चाहिँ मी बेल रेवता यासी तिदी ngadi tai ni churu लौदी मन्दिर चुरु पोखै नि पूजा लम न मन्दिर बनिमु चु नासै समाजै के पैसा चु नि चु मन्दिर बनिबो न द चुरु चाहिँ नासमै बेले खुसीमु तले बिसर रेवया ला पर्दी पञ्चबोली चुरी पिमु खासले वैशाख पूर्णे चाहिँ चुरुङे बेले मादिमु चुई महत्व तोमु बसना चु लौदी मन्दिर रिबे मा दाइ यौसो चाहिँ पुर लबिसो जनतै तुरिमु चाहिँ पुर लबिमु छले छुर चाहिँ ले पञ्चबोली पिमु चु वरिपरि दाइ खानसम्म चुरियमु बिसे चु लौदी देवी तो रिमु चपिसो। त्यसै गरी आमा समूहद्वारा निर्मित एक शिवालय मन्दिर भगवती र लाङदी देवीको मन्दिर पनि रहेको यस गाउँमा सबै खाले सामाजिक कार्यहरू गर्न मिलोस् भनेर पनि सुरुमा 2058 सालमा टक्सर आमा समूहले नै एक सामुदायिक घरको निर्माण गराए भने हाल युवाहरूको लागि छुट्टै एक सांस्कृतिक भवन र गाउँमा सभा समारोहको लागि छुट्टै एक सुधार समितिको लागि पनि भवन रहेको छ अनि अन्य जातिहरूमध्ये दलित र तामाङहरूको लागि पनि आफ्नै छुट्टै भवनहरू पनि रहेका छन् जसले गर्दा जुनसुकै कार्यक्रमहरू आइपरे तापनि आफ्नै स्थान विशेषता अनुसार नै सहज रूपमा सम्पन्न गर्ने गरिन्छ। यस गाउँमा गाउँ विकासका लागि सक्रियताका साथ एकजुट भई टक्सर आमा समूह, बाबा समूह, भगवती युवा क्लबका साथै 5 गाउँ टक्सर गाउँ सुधार समिति पोखरा क्रियाशील रहेका छन्। एकपटक पुगेर केही दिनको बसाइ गरिसके पश्चात गाउँ छोडी अन्यत्र जान मनै नलाग्ने, फर्केर पुनः यही गाउँमा जाम लागिरहने बनाइराख्ने यस गाउँका बासिन्दाहरूको एक छुट्टै विशेषता पनि रहेको छ। त्यसैले एकपटक अवश्य पुगेर फर्कनै पर्ने ठाउँ टक्सर जाउँ, घुमौँ फिरौँ र रमाउँ। जय थल्जुकन्या देवी, लाङदी भगवती देवी, जय टक्सर गाउँ। 아니 좀 그리 안 간 아니냐? ल मल्ल रहेछ त बुझिमा ल छानीले आसिन्छ बुझ्दैन तिमीले माया राम्रै आयो फुल जानअनुसार फुल चाहिँ परेकै हो। अब छायाको लागि मायापछि छाया त ल छाया चाहिँ नि यहाँ मुसी मैले अब छायापछि जाए ए आउन साथीहरू आउन आउन काममा हात नराख न छुटाउ तलिनिर सबको
मलाई त भोक लाग्यो नि त स्विङ है भन्छ दिएको झर्ने दाइ तपाईँ ल ल डिसिप्लिन र अनुशासन हुनुपर्छ क्या डिसिप्लिन भनेको इङ्ग्लिसमा अनुसन्धान नेपाली भन्दा बुझ्यो फेरि नेपाली नबुझ्दा हामी साथी महावीर बने देवी ब्रह्मसर कैमरा जो हम अपनी आता दो चुटोली खाना ही आले आउने खेगा नौरते रे तुम्हें खेगा फिर तैरा जय जय तेरा थोड़ा उर्दू प्यावा उर्दू बाबू देवी ब्रह्मसर ये तोया से तोया रह क्यों सेवा क्यों रहा क्यों मारी में देवी ब्रह्मसर 1 2 3 गो हरजु कन्या भगवती रानी देवी माई रक्षा गर्नु परमेश्वर होइन तिमी साइड लग 1 2 3 5 6 7 परमेश्वर
क्यामेरा 1 2 3 गो है तेरिका उ त बाटो खनेको ठाउँतिर हेर त उ त पारी गाउँलाई हेर है दुईटैले है 1 2 3 गो 1 2 3 4 1 2 3 ओके सबैलाई ढल्किने पहिल्यै ओके रेडी 1 2 3 गो ओके क्यामेरा 1 2 3 गो तिमीले अरु कुरो नसुन त फर्ममा फोकस मेकअप आर्टिस्टको ल स्टार्ट क्यामेरा 1 2 3 गो 1 2 3 4 खान आज बिना 1 2 3 गो हो निर्माया Start. 1 2 3 go. Gara nasara. Go. पछाडि जानु पर्यो के के रे यसो नाच के 1 2 3 गो ओहो ओहो गीत किन गाउँदैन 1 2 3 गो 1 2 3 4 5 मिलेन के 1 1 2 1 2 3 गो 1 2 3 4 5 6 7 किन छोडेको ओ नरबहादुर अनि यहाँ म जिमु तोलाने मौ ला मिसिनले थाल्यो
छिटो नआउ न सलाम बाख्राको पिछतिर पठाउनु सँगै दुईजनालाई एकचोटि पठाउनु ल छिटो आऊ छिटो आइज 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 बिचमा पस क्या बिचमा पस एकछिन रोक्देऊ राजा यहीँ बाख्रालाई हामीले नहर बाख्रालाई ओइ स्टनी हान्दिएको यहाँ हामीलाई क्यामेरा त कता पुऱ्याइदियो पाराले त क्यामेरा पनि धकालिदियो नि अलि एक्टिङ गर्ने हो नि त्यसै त्यो बरु हातमै लगेको ठिक हुन्थ्यो होला यार आफू नदीमा बनाउन लाग्यो त्यो पो म त उठालेर फेरि खान लाग्यो ओइ सिर्जना त घुम्न यहाँ Ini air lepas lo, itu yang air. राम्रो गर्ने है टाउ यो पुरानो तिर याद हो नि देऊ नि हामी दुई तिनजना हो यत्रो मान्छे परेर गइसकेको हाम्रो साथै पनि
धन्यवाद हात मिलायो Tối lại đi chứ. Có lẽ cả khỏi đó bà. Có ra để. Mới nãy cái gì Có cho nên cái này vô con được rồi nên là. Sao mà lại rồi rồi. Trong cái khe chi đi gì à? Là cái gì là gì à nè. 아마 돼야 뭐 Thấu giờ về. À cái nào sao rồi nhỉ? Cho là đi rồi. 끝나면 Em gần. Áo miếng rồi. 수주 잡을지 À vậy. Cái cái em rồi. 뭐 카스티는 줄 꺼서 되게 원나서 해야 돼. 아니 뭐가 다. 누가 하라 좋아. 그거 아까리 먹어. 아유 좋아. 이거 기름 이거 코너는 어디 셔? 또 어디 여기 셔? 이 클리아기 왜 코너는? 뭐야? 뭐야? 아 그러자는 빠지 안 해. 뭐. 그리고 나. 어쨌든 पछ्यौरा पो अड्केर म त किन्न आएन स्टप भएर बस्दिने अलि चर्का हल्लाइदिनुहोस् त अलिकति चर्का हल्लाइदिनुहोस् आकार खर्च गर्न छरे प्लास खाना त जरुरी आरे छु उही उही त कुनै पर्दैन झर्नु पर्दैन च्यापै हो यता एकचोटि अब यताबाट फाल्ने फेरि फेरि Dalas. 1 2 3 4 ढिलो भयो के ढिलो भयो 1 2 3 4 त्यसका बाजे ल सानो त्यो तलको चुरा छ नि त्यो तलको यस्तो उर्छ हैन अनि यो फुल यस्तो क्रस है यस्तो क्रस है यस्तो क्रस है त्यसमा 1 2 3 को 1 2 3 4 है 1 2 3 गो 1 2 3 4 फेरि जाउँ फेरि फेरि एकचोटि ल फेरि जाउँ 2 3 4 सिर्जना 1 2 भनेर आइराख्छ रे त्यसका बाजे नभने त्यसका बाजे साथी संगी
किन बसेको ल ठिक छ ओ आइठन यदर होइन सुतेर आइठन उता हेर्न दुईजनाले एक्सन कता समातौ भन्नु त धेरै गयो क्या सानो तिमी त्यो इन्सर्टै भएन कि त्यो त यता हेर्ने 3 go 来嘿 3 go 1 2 3 go 1 2 3 go यो सानो हात माथि गर हात माथि गर हात माथि गर ल क्यामेरा म्युजिक खुट्टा हेरौँ त उल्टो छ खुट्टा नफाल्न त कहिलेको आउँदा नि पहिला पाहुनाहरूलाई देऊ न भाइ के भने यो पानी हेर्न मात्रै म पनि हेर्न बस्छु मेरो ट्याङ्कोले खाइदियो मुर्दानीहरू गोदावरी मामा मलाई लालु पाबे नो जाऊ ल खिचेको नि बेसी राम्रो देखेछ त कुकुरको जे पाए त्यो अघिको गीत गाइदिउँ यहाँ अघिको गीत हान्दिउँ हान्दियो नि त ओए तिमीहरूको मिर्गा होला जग्गा
यस्तो हुँदो रहेछ लाइभ हार्ड ना ओए रोलिङ 1 2 3 गो दौडे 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 दौडी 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 ए दौडी भनेको ढुङ्गा लान साथी हो कीर्तिमान गुरुङ अलि छिटो शर्मिला गुरुङ शर्मिला गुरुङ शर्मिला गुरुङ आशिकामा माया गुरुङ बालमाया गुरुङ अन्सरी अब सबैजनालाई स्याइ स्याइ भनिदिनुहोस् है ओके ल आउने सबैजना आज हामीले यो एउटा भिडियो म्युजिक भिडियो बनाउनलाई धेरै वर्षदेखि मैले चाहिँ प्रयास गरेको थिएँ। बल्ल आज हामीले मौका पाएँ। यसमा सायद उहाँहरूले लप्सन भान्जी प्रेम छोराले चाहिँ धेरै कोसिस गरेर चाहिँ यो हाम्रो गाउँठाउँलाई चाहिँ
सक्दो उहाँले चाहिँ उहाँको ड्युटीहरू निभाइरहेको छौँ। सायद राम्रो होला, आशा गर्नुहोस्। र विदेशबाट पाल्न के अरे विदेशमा रहनुभएका हाम्रो दाजुभाइहरूले पनि थुप्रै हामीलाई चाहिँ नगद प्राप्त भइसकेको छौँ। लगभग 5.5 लाख हाम्रो हातमा परिसकेको छौँ। र यो बिचमा केही सानोतिनो कुराहरू चाहिँ भइरहन्छ। यो कुराहरू हामीले चाहिँ फाल्नुपर्छ, राम्रो कुराहरू लिनुपर्छ। सानोतिनो कुराहरू चाहिँ गुनासो नगर्नु हुनमा अनुरोध गर्दछौँ। आमा होइन फुपू सासू आमा ल दाइको सासू भनेको भाइको सासू माइला लाग्नुहोस् अनि अमन भाइ अगाडि आउनु बाबू खाने यार क्या मैं जल्दी शाम सफल कर रहा हूँ तार खे भाई क्या बोले हेलो लेट्स गो अगाडि आइज सबलाई यसो अनि हाम्रो यो गानीहरुहरु छन् आमाहरु सबैले हजुरले लागिनु होला है त खाना यार बेले मी त कमाइ दुआ बेले छाउ त दुख्ने त दो बेले सब किन्ने बाबा यो त गेट त्यो वया रु राम्रो खाना यार बेले छाउ पनि मैं छाउ त दो पुलिया बाबु Emang gitu walau. खाते खाते म त आज नि बस्ने हो टक्सरमा अब 45 घरमा रोसियाना बाँकी छ आगे नहीं पड़े था जोलो माँ केवरा क्या मर गया वो दे आओ क्या नहीं ला रही पर ला रहा क्यों तो ठोकी रो कोई नहीं तो बोलो ना ये ना माया बरो में नहीं गाड़ी आया रे बजे यार ये तो आप लोग तो आओ करा है सर हमने मेरा फिर सांदा किया ओ ये भी दार में आना ताशिया ताशिया दो आना ताशिया ना के तो लगा दे चाहे ताशिया मालूम नहीं आया दे ये मैं गाड़ी
सानो सानो लास्टमा आउँछ